हट्यो। अब उसले मेरोमा फर्दर ड्यामेज गर्न चाहिँ सक्दैन, भाइरस चाहिँ हटाइदिए, तर यो जुन मेरो फाइल चाहिँ रिकभर भएको छैन है। म अहिले त्यो स्टेजमा भएको भएर अब त्यो टिम्सहरू चाहिँ चल्छ मेरोमा। सो त्यहाँबाट तिमीहरूको बाँकी रहेको कामहरू गर्ने, अब आजको क्लास काम चलाउने त्यति चाहिँ भयो। त्यो गरेर तिमीहरूको टुङ्ग्याउँछु। र अब तिमीलाई भन्न खोजेको यो 8सम्म चाहिँ मैले तिमीलाई असाइनमेन्ट दिइसकेको छु। सो त्यो पार्ट भइहाल्यो। अब यो 9 र 10को चाहिँ अब मैले बनाएको नयाँ सबै गयो। तिमीहरूले त्यो पुरानो नै मेटेरियल तिमीहरूसँग पक्कै छ होला, त्यो हेरेर 9को गर। 10को त म आज अलिकति भन्छु, त्यो त्यसलाई छुट्टै एक्सर्साइज सिट ट्युटोरियल सिट चाहिँदैन, त्यसको पार्ट पनि म तिमीहरूलाई कम्प्लिट गर्छु। सो 9को चाहिँ तिमीहरूले पुरानैबाट गरे हुन्छ, त्यो गर। अब मलाई सबमिट गर्नु पनि पर्दैन, तिमीहरूको त्यो इभ्यालुएसन गरेर मार्क सबमिट गर्नलाई ढिला हुने भएको भएर म त्यो मेरो ग्रेडिङ चाहिँ एउटा टेस्ट पनि लिन्छु। यो 8बाटसम्म मात्रै गर्छु। तर तिमीहरूले प्रब्लम सोल्भ गर्दाखेरि काहीँ केही प्रब्लम भयो भने मलाई सोध्न चाहिँ पाइहाल्छ, सोधै भइहाल्छ। तर अब त्यो ग्रेडिङमा चाहिँ तिनीहरूलाई म लिन्न, 8सम्मको बाटै गर्छु। तिमीहरूले 9को पुरानै हेरेर गर, छैन भने म त्यो पनि राखिदिउँला टिम्समा। र 10को लागि चाहिँदैन, त्यसको थ्योरी प्लस त्यसको न्युमेरिकल चाहे पनि यो थ्योरीमै म कनेक्ट गरेर भन्छु, त्यतिले पुग्छ है। ल अब मेरो यो एक्सप्लेनेसन सुनेर तिमीहरू कसैले सुनेको थियौ ऱ्यान्समवेयर भन्ने, अथवा कोही परेको थियो? सुने चाहिँ हो सर। सर मेरो पनि त्यस्तै भएको थियो, मेरो त पुरै ल्यापटप नै फर्मेट गरेको हो मैले। तिम्रो एउटा पनि केही रिकभर भएन? केही नै भएन। ए ल ल, अब म पनि त्यही नै हो भन्ने माइन्ड मेकअप गरिसकेँ। अब सबै फेरि रिपिट गर्नुपर्ने छ। ल ठिक छ, त्यसो भए यो भयो, तिमीहरूलाई ब्याकग्राउन्ड सबै भनिहालेँ। अब सुरु गरौँ है। सो रिमेनिङ चाहिँ यो न्युमेरिकल मेथड र कन्टिन्युअस सिस्टम छ। सो अब कसको? सुजनको हो, म्युट गरस्। सुजन सुवेदी। ल अब चाहिँ एप्रोक्सिमेट न्युमेरिकल मेथड्स भन्ने छ है। सो अब यसमा हामी न्युमेरिकल मेथड्सको डेभलपमेन्ट भाइब्रेसनको फिल्डमा धेरै छ हैन। अब यसमा चाहिँ त्यो एप्रोक्सिमेट मेथड मध्येको नि क्लासिकल एप्रोक्सिमेट मेथड जुन धेरै पहिलेदेखि युज भइरहेको त्यति छ तिमीहरूको सिलेबसमा। सो यो एभाइलेबल न्युमेरिकल मेथड्स यति मात्रै चाहिँ होइन, तिमीहरूको सिलेबसमा 3वटा मेन्सन गरेको छ। सो त्यो पार्ट चाहिँ म तिमीलाई आज एक्सप्लेन गर्छु। अब त्यसमा त्यो 3वटा मेथडको जस्ट कसरी युज गर्ने र त्यसको इक्जाम्पल गरिदिन्छु, त्यो भएपछि यो च्याप्टर सिधिहाल्छ। अनि कन्टिन्युअस सिस्टमको इक्वेसन अफ मोसन डेरिभेसन गर्ने र फ्रिक्वेन्सी इक्वेसन भन्ने हुन्छ, त्यो डिराइभ गर्नुपर्ने छ। त्यो पार्ट तिमीलाई डिस्कस गरेर आज टुङ्ग्याउँछु। सो अब यो एप्रोक्सिमेट मेथड किन चाहिन्छ भन्ने एउटा जस्ट बुझ्नको लागि चाहिँ यसको मेन ब्याकग्राउन्ड चाहिँ के हो त भन्दाखेरि, तिमीलाई अब फर्स्ट च्याप्टरको सम्झेको छौ भने हामीले कुनै पनि गिभन फिजिकल सिस्टम दियो भने त्यसको मोडल गर्छौ, त्यो भनेको इक्वेसन आउँछ। इक्वेसन अफ मोसनलाई तिमीले म्याथमेटिक्समा पढेको केही प्रिन्सिपल युज गरेर सोल्भ गर्छौ, त्यसको सोल्युसन भनेको तिमीलाई चाहेको रेस्पोन्स भनेर हामीले पढेको थियौँ। तर अब रियालिटीमा तिमीले जुन फिजिकल सिस्टम डिस्क्राइब गर्न खोजेको छौ त्यसमा हुने फेनोमेना इन्टरेक्सनलाई तिमीले कम्प्लिट वेमा रिप्रेजेन्ट गर्न खोज्यौ भने तिमीले त्यो केसमा पाउने जुन इक्वेसन अफ मोसन हुन्छ त्यो चाहिँ तिमीले म्याथमेटिक्समा पढेको स्ट्यान्डर्ड इक्वेसनसँग फिट नहुन सक्छ। जस्तो हामीले एभ्री टाइम तिमीलाई मैले त्यहाँ इक्वेसनको टाइप भनेको छु। फर्स्टमा लिनियर डिफरेन्सियल इक्वेसन विथ कन्स्ट्यान्ट कोएफिसिएन्ट भन्यौँ, पछि कपल्ड डिफरेन्सियल इक्वेसन भन्यौँ। सो त्यो टाइपको इक्वेसन भनेको चाहिँ स्ट्यान्डर्ड म्याथमेटिकल फर्ममा छ। सो त्यो भएपछि तिमीले स्ट्यान्डर्ड म्याथमेटिक्सको प्रिन्सिपल अथवा रुल युज गरेर त्यो इक्वेसनहरू सोल्भ गर्न सक्छौ। तर अब एभ्री सिस्टमको इक्वेसन तिमीलाई चाहेको जस्तो म्याथमेटिक्समा तिमीले जति जानेको छौ त्यही फर्मेटमा मिलेर आउनुपर्छ भन्ने छैन। सो त्यो सिस्टममा हुने सबै इन्टरेक्सनलाई तिमीले इन्क्लुड गर्न खोज्यौ भने अब आउने इक्वेसन चाहिँ यति कम्प्लेक्स हुन्छ कि जुन तिमीले अब म्याथमेटिक्समा पढेको मेथडबाट सल्भ हुँदैन। सो अब त्यो भएन भने अब तिमीले रेस्पोन्स पाउने अर्को वे के हो त भन्दाखेरि, सो इन द्याट केस यु सुड गो फर न्युमेरिकल मेथड। सो त्यसले गर्दाखेरि यो तिमीले सायद न्युमेरिकल मेथड भन्ने सब्जेक्टै पढिसकेको छौ। सो त्यसको ब्याकग्राउन्ड पनि त्यही हो है। सो म्याथमेटिक्सको सबै प्रब्लमहरू
स्ट्यान्डर्ड क्लासिकल म्याथमेटिक्सको टुलबाट सल्भ हुँदैन। सो त्यस्तो केसमा हामीले न्युमेरिकल मेथडहरू युज गर्नुपर्छ। तर अब न्युमेरिकल मेथड भनेको चाहिँ एप्रोक्सिमेट आउने हो र अब त्यो पार्ट पनि अझै हामीले त्यो एप्रोक्सिमेसनलाई नि कसरी हामीले क्लोज लैजान सक्छौँ रियालिटीको। सो त्यो कुराहरू चाहिँ अब तिमीहरूको यो कोर्समा नभइकन पछि फाइनाइट एलिमेन्ट मेथड भन्ने अर्को कोर्स पढ्छौ तिमीले नेक्स्ट सेमिस्टरमा। सो त्यो बेलामा यो कुराहरू फेरि आउँछ। सो न्युमेरिकल मेथड हुनासाथ तिमीहरूलाई अब थाहा छँदैछ तिमीले कम्प्युटर प्रोग्रामहरू युज गर्छौ। सो त्यो भएपछि कम्प्युटर प्रोग्राम भइसकेपछि तिमीले त्यो जुन एप्रोक्सिमेट भनेको थियो हामीले त्यसको एक्युरेसी तिमीले अझै बढाउन सक्छौ। र अब अर्को चाहिँ के छ भने न्युमेरिकल मेथड एउटा चाहिँ तिम्रो इक्वेसन अफ मोसन कम्प्लेक्स भयो, तिमीसँग स्ट्यान्डर्ड मेथड छैन भने युज गर्नुपर्ने एउटा रिजन त्यो भयो भने अर्को चाहिँ तिमीले लास्ट टाइम पढेको मल्टी डिग्री अफ फ्रिडम सिस्टमको कुरा गर्यो भने मल्टी डिग्री अफ फ्रिडम सिस्टममा जस्तो तिमीले 6 डिग्री अफ फ्रिडम सिस्टमको कुरा गर्यो भने तिमीसँग 6वटा नेचुरल फ्रिक्वेन्सी हुन्छ। तर अब मोस्ट अफ द डिजाइन प्रोसेसमा युजली कहिलेकाहीँ तिमीलाई फन्डामेन्टल फ्रिक्वेन्सी मात्रै भए पुग्छ। अब तिमीलाई कुनै सिस्टमको तिमीले जे स्टडी गर्न खोजेको छौ त्यो स्टडी फन्डामेन्टल फ्रिक्वेन्सी थाहा पाउँदा मात्रै पुग्छ भने तिमीले अब त्यो 6x6 को सिस्टमको 6वटै नेचुरल फ्रिक्वेन्सी क्यालकुलेट गर्ने जुन हामीले म्याट्रिक्स मेथड पढ्यौँ त्यो युज गर्नु पर्दैन। भने सर्टेन केसमा चाहिँ हामीले फ्यु नेचुरल फ्रिक्वेन्सीबाट मात्रै हाम्रो एन्सर कम्प्लिट हुन्छ भने त्यो केसमा पनि हामीले यो न्युमेरिकल मेथड युज गर्न सक्छौँ। सो यो ब्याकग्राउन्ड तिमीले बुझेको भए अब तिमीहरूको कोर्समा भएको यो न्युमेरिकल मेथडमा चाहिँ एउटा रिले मेथड छ, त्यसपछि डङ्कर्लिज मेथड, त्यसपछि रिज मेथड भन्ने छ। अब यो पनि कन्टिन्युअस सिस्टममा युज हुने भएको भएर यसको त्यति धेरै डिटेल तिमीहरूकोमा छैन, म यसको जस्ट थ्योरिटिकल ब्याकग्राउन्ड मात्रै भन्छु। त्यो रिले मेथड र डङ्कर्ली मेथडको चाहिँ हामी न्युमेरिकल पनि गर्छौँ, त्यो भएपछि तिमीलाई क्लियर भइहाल्छ। र अर्को म्याट्रिक्स इटरेसन मेथड। र अब मैले अहिले सिलेबसमा एउटा त्यो इलर्स मेथड पनि थपिदिएको छु, फाइनाइट डिफरेन्स मेथड पनि भन्छ त्यसलाई। त्यो चाहिँ तिमीले पहिला न्युमेरिकल मेथडमै पढेकोले पुग्ने भएको भएर मैले त्यो पार्ट चाहिँ यहाँ इन्क्लुड गरेको छैन। र यो फेरि तिमीहरूलाई मात्रै नगरेको होइन, यो कुनै ब्याचलाई नि मैले त्यो रिपिटेसन हो, तिमीलाई चाह्यो भने म्याथकै रेफरेन्समा नि गर्न सक्ने भएको भएर त्यो पार्ट मैले यहाँ रिपिट गरेको छैन। हुन त इनफ्याक्ट यो म्याट्रिक्स मेथड पनि तिमीले पढिसकेको छौ पहिला, अब त्यो एक्सचेन्जको रिकल हुन्छ है। सो अब फर्स्टमा रिलेज मेथड भनेको चाहिँ सिम्पली कन्जर्भेसन अफ एनर्जी प्रिन्सिपलमा बेस भएको हो र यो चाहिँ तिमीले कन्जर्भेटिभ सिस्टमको लागि मात्रै अप्लाई गर्न सक्छौ। कन्जर्भेटिभ सिस्टम भनेको चाहिँ ड्याम्पिङ पनि छैन, एक्सटर्नल फोर्स पनि छैन भने त्यो केसमा युज गर्ने। सो अब कन्जर्भेटिभ सिस्टमको टोटल एनर्जी रिमेन्स कन्स्ट्यान्ट तिमीलाई थाहा छँदैछ र त्यो पनि अझै फर्स्ट लेक्चरको तिमीले हेऱ्यौ भने भाइब्रेसन हुँदाखेरि कन्टिन्युअसली काइनेटिक एनर्जी पोटेन्सियल एनर्जीमा अनि ब्याक पोटेन्सियल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्सन हुँदाखेरि भाइब्रेसन एक्जिस्ट हुन्छ भनेर हामीले तिमीलाई मैले एक्सप्लेन गरेको थिएँ। भनेपछि कन्जर्भेटिभ सिस्टममा चाहिँ जहिले पनि म्याक्सिमम काइनेटिक एनर्जीको भ्यालु र म्याक्सिमम पोटेन्सियल एनर्जीको भ्यालु सेम हुन्छ। त्यो किन भन्ने बुझ्छ है, टोटल एनर्जी सुड रिमेन कन्स्ट्यान्ट। सो एउटा पोइन्टमा पुग्दाखेरि चाहिँ काइनेटिक एनर्जी म्याक्सिमम भयो भने पोटेन्सियल एनर्जी 0 भइरहेको हुन्छ। सो अर्को पोइन्टमा पुग्दाखेरि फेरि पोटेन्सियल एनर्जी म्याक्सिमम भयो भने काइनेटिक एनर्जी 0 हुन्छ। भने त्यो दुईटा एक्सट्रिम कन्डिसनलाई तिमीले एनर्जी इक्वेट गर्यो भने टोटल maximum kinetic energy of the system should be equal to maximum potential energy. So simply यो कन्जर्भेसन अफ एनर्जीलाई नै तिमीले यसरी मोडिफाइड वेमा युज गर्यो भने त्यसलाई नै हामीले रिलेज मेथड भन्छौँ। सो अब रिलेज मेथडको मेन भनेकै इक्वेट गर्ने म्याक्सिमम काइनेटिक एनर्जी र म्याक्सिमम पोटेन्सियल एनर्जी अफ द सिस्टमलाई इक्वेट गर्ने। सो त्यसको अब यहाँ इक्वेसन मैले डाइरेक्ट लेखेको यो तिमीले पक्कै बुझ्छौ होला, म यहाँ अलिकति स्केच पनि गर्छु। सो कुनै एउटा सिस्टम छ, यो सिस्टममा नम्बर अफ मासेस छ m1 m2 सो mn वटा मासेस छ है। सो अब गिभन सिस्टममा यो मासहरू एट्याच गर्दाखेरि यसमा सर्टेन डिफ्लेक्सन आउँछ होला। सो यो डिफ्लेक्टेड कर्भलाई मैले यहाँ यसरी राख्दै। सो अब यो डिफ्लेक्सन फर्स्ट मासमा आउने डिफ्लेक्सनलाई y1, सेकेन्ड मासमा आउने डिफ्लेक्सनलाई y2 भनेर तिमीले लेख्यौ भने अब यो फर्स्ट मासको काइनेटिक एनर्जी मलाई चाहियो भने मैले के गर्नु पर्यो त हाफ m1
y1 डट स्क्वायर। त्यस्तै सेकेन्ड मासको चाहिँ आयो भने हाफ m2 y2 स्क्वायर गर्छु हैन। सो त्यस्तै गरी अब सबैको मैले राख्दै गरेँ भने सिस्टमको टोटल काइनेटिक एनर्जी के हुने भयो त? टोटल काइनेटिक एनर्जी अफ द सिस्टम शुड बी इक्वल टु हाफ, अनि यो समेसन साइन राखेको mi yi डट स्क्वायर। अब सिमिलरली यसको पोटेन्शियल एनर्जी चाहिँ के हो त भन्दाखेरि अब यो फर्स्ट मास m1 छ, यो y1 अमाउन्टमा डिफ्लेक्सन भयो भने यसले गर्दा आउने चेन्ज इन पोटेन्शियल एनर्जी भनेको m1 g y1 गर्नु पर्यो। त्यस्तै गरी सेकेन्डको सरी, तर अब यहाँ के गर्नु पर्यो तिमीले भने डिफ्लेक्सनमा यो 0 टु y1 सम्म जाने भएपछि त्यसको एभरेज लिँदाखेरि चाहिँ तिमीले जुन स्प्रिङ फोर्स k इन्टु x लाई इन्टिग्रेसन गर्दाखेरि हाफ kx स्क्वायर आएको जस्तै यो 0 बाट y डिफ्लेक्सनसम्म जाँदाखेरि यसमा चेन्ज आउने पोटेन्शियल एनर्जीको लागि चाहिँ तिमीले 0 टु y इन्टिग्रेसन गर्दाखेरि हाफ mg बुझिहाल्छौ, वेट भयो इन्टु y गरेको। सो त्यसले गर्दाखेरि अब पोटेन्शियल एनर्जी भनेको चाहिँ हाफ समेसन mi g y। यो किन हाफ आएको बुझ्यो है मैले भन्न खोजेको? तिमीले y इन्टिग्रेसन गर्दाखेरि 0 टु y को अब एभरेज इफेक्ट भनेर बुझे पनि भयो, y आयो। ल अब तिमीले कन्जर्भेटिभ सिस्टममा साइनुसोइडल अस्सिलेसन हुन्छ भनेर तिमीले एज्युम गर्यो भने अब तिमीले के यहाँ एज्युम गर्न सक्छौ भने yi इज इक्वल टु यो चाहिँ क्यापिटल Y आई राखेँ है, साइन ओमेगा एन टी स्मल yi इज इक्वल टु क्यापिटल Y आई साइन कि ल यस्तो गरौँ है, नोटेसन मैले अलिकति चेन्ज गरिदिएँ, यसलाई बार राख्थेँ सुरुको लागि चाहिँ, अनि यो बार इज इक्वल टु यहाँ स्मल y नै राख्थेँ। ल अब तिमीले यो भ्यालु यसमा सब्स्टिट्युट गर, yi डटको भ्यालु कति हुन्छ यहाँबाट तिमीले निकाल्न सक्छौ। त्यस्तै यो y बार जुन आई राखेको छ यो भ्यालु तिमीले सब्स्टिट्युट गरेपछि चाहिँ यो इक्वेसन आएको है। यहाँ चाहिँ डाइरेक्ट लेखेको भएर तिमीलाई मैले खालि ब्याकग्राउन्ड बताइदिएको मात्रै हो। अब यो डेरिभेसन भन्दा नि यो इक्वेसन चाहिँ तिमीलाई चाहिन्छ। सो बुझ्छौ तिमीहरूले? यो अब मैले जुन लास्ट लाइनमा एज्युम गरेको यो yi बार छ त्यसलाई मैले यो k र p मा सब्स्टिट्युट गरेँ भने आउने इक्वेसन यहाँ राख्नु खोजेको। अब तिमीले यो y डट गर्दाखेरि यसमा चाहिँ कोसाइन कम्पोनेन्ट आउँछ, तर अब मलाई म्याक्सिमम भ्यालु चाहिने भएपछि कोसाइनको म्याक्सिमम भ्यालु 1 भनेर एज्युम गर्ने। सो त्यो भएपछि लेफ्ट साइड आयो। अनि त्यस्तै गरी यसमा चाहिँ साइन आउँछ, अनि साइनको म्याक्सिमम भ्यालु 1 भन्ने म थाहा भएपछि साइनको म्याक्सिमम भ्यालुको लागि म्याक्सिमम पोटेन्शियल एनर्जी यो भयो। ल यसमा केही सोध्नुपर्ने छ भने भन, नभए यो रिले मेथडमा यति हो। अब यसलाई मैले खालि नेचुरल फ्रिक्वेन्सीको लागि रिएरेन्ज गर्छु, अदरवाइज सिम्पल यसको इक्वेसन यति हो। बुझेको हो यो? सर त्यो पोटेन्शियल एनर्जीमा हाफ आएको भनेको इन्टिग्रेसनले गर्दाखेरि आएको भन्नुभएको छ। इन्टिग्रेसन अब तिमीले 0 टु यो y1 सम्म जान्छ नि त्यो यो ग्रेजुअली, अनि त्योको एभरेज भनेर ले पनि हुन्छ लिनियर सिस्टममा। एभरेज भने एभरेज त्यसरी गरे नि हुन्छ। लेफ्ट साइडमा ओमेगा एन चाहिँ कसरी भएको र सर? यो yi बार इज इक्वल टु yi साइन ओमेगा एनटी छ। तिमीलाई यहाँ त y बारको डट राख्नुपर्छ नि त काइनेटिक एनर्जीमा। डट गर्दाखेरि ओमेगा एन yi कस ओमेगा एनटी हुन्छ, अनि त्यसको स्क्वायर तिमीले लिँदाखेरि ओमेगा एन स्क्वायर इन्टु yi स्क्वायर आउँछ, अनि कसको म्याक्सिमम भ्यालु 1 भनेर त्यसलाई छोडिदिएको। ओके सर, ठिक छ। ल तिमीहरूले अब सम्झिनु पर्ने नै रिलेसन चाहिँ यो भयो। त्यो रिले मेथड अनुसार नेचुरल फ्रिक्वेन्सी इज ओमेगा एन स्क्वायर इज इक्वल टु जी समेसन एमआई वाई डिभाइडेड बाई समेसन एमआई वाई स्क्वायर। यो इक्वेसन 1 चाहिँ नोट गर। म अब अहिले एकछिनमा अरू दुईटा मेथड पनि एक्सप्लेन गरेपछि तिमीलाई यसको एक्जाम्पल गरिदिन्छु, यो अनि अझै क्लियर भइहाल्छ।
यो इक्वेसन 1 चाहिँ नोट गर है। इक्वेसन 1 नोट गर। ल अब अर्को डङ्कर्लिज मेथड भन्ने छ। सो यो पनि यसको अब म डाइरेक्ट तिमीलाई यो इक्वेसनबाटै देखाउँछु। सो अब यही केस जस्तो मैले अघि एउटा फिगर स्केच गरेको थिएँ तिमीलाई देखाउनलाई। त्यो कुनै एउटा सिस्टममा नम्बर अफ मासेस छ m1 m2 अब यस्तै टाइपको mn n नम्बर अफ मासेस छ। सो अब यो डङ्कर्लिज मेथडमा चाहिँ हेर नेचुरल फ्रिक्वेन्सी अफ द सिस्टम चाहिँ 1/ω1 स्क्वायर प्लस 1/ω2 स्क्वायर भनेको छ। सो अब यहाँ बुझ्नुपर्ने चाहिँ के हो भने यो ω1 भनेको चाहिँ त्यो सिस्टममा m1 मात्रै प्रेजेन्ट भएको भए नेचुरल फ्रिक्वेन्सी कति हुन्थ्यो त्यसलाई ω1 भनेको। अनि यो सिस्टममा m2 मात्रै प्रेजेन्ट भएको भए नेचुरल फ्रिक्वेन्सी कति हुन्थ्यो त्यसलाई ω2। सिमिलरली m3 मात्रै प्रेजेन्ट हुँदा कति हुन्थ्यो त्यसलाई ω3। सिमिलरली अब ωn तिमीलाई राख्नु पर्यो भने n वटा मास भयो। त्यसपछि फाइनली यो ωs भनेर राखेको चाहिँ यो जुन जहाँ तिमीले एट्याच गरेको छौ यो साफ्ट अर बीम हुनसक्छ। सो यसको पनि इनर्सिया इफेक्ट छ भने सो यो साफ्ट इटसेल्फको इनर्सिया इफेक्टले गर्दा आउने नेचुरल फ्रिक्वेन्सीलाई चाहिँ ωs भनेर लेखेको। बुझेको हो? यसमा अब इक्वेसन 2 चाहिँ नोट गर। यसको यति हो। मेन यो ω1 भनेको बुझ्नु पर्यो है। ω1 भनेको नेचुरल फ्रिक्वेन्सी अफ द सिस्टम व्हेन ओन्ली m1 इज अट्याच टु द सिस्टम। m2 m3 छैन सेम लोकेसनमा यो m1 मात्रै भएको भए फ्रिक्वेन्सी कति हुन्थ्यो त्यसलाई ω1। त्यस्तै गरी m2 मात्रै भएको भए कति हुन्थ्यो ω2। सो यसरी गरेको। अनि यो ωs भनेको चाहिँ अब यो जहाँ तिमीले मास अट्याच गरेको छौ इट क्यान बी अ साफ्ट अर अ बीम। अब यो बीमको पनि इनर्सिया इफेक्ट छ। यो अट्याच गरेको मास र बीमको मास कम्पेरिबल छ भने त्यो केसमा बीमको मास अर साफ्टको मासले गर्दा आउने फ्रिक्वेन्सीलाई ωs भनेको। अब यो एट्याच गरेको मासको कम्पेरिजनमा बीम अर साफ्टको मास नेग्लिजिबल छ भने यो पार्टलाई छोडिदिने। यो इक्वेसन 2 नोट चाहिँ गर। यसमा यति हो। अब अगेन यसको न्युमेरिकल गरेर म अहिले तिमीलाई फर्दर देखाइहाल्छु। अगाडि बढे हुन्छ? यस मेरोमा हो कि तिमीहरूको प्रब्लम ब्रेक भएर आयो? बुझिन है? ल यहाँ ω1 ω2 ωs को पनि डिस्क्रिप्सन दिएको छु। सो अब यो रिज मेथड चाहिँ यो कोर्स भन्दा नि युजली यो पछि भाइब्रेसनमा युज हुने भएको भएर मैले यसको चाहिँ अलिकति थ्योरी चाहिँ तिमीहरूलाई राखिदिएको छु। तर अब यसको न्युमेरिकल पार्ट छैन। अनि यो पछि एफइएममा आइहाल्छ भनेर पनि हो। यसमा धेरै यसमा फोकस नगरेको। सो यसमा चाहिँ तिमीलाई अब कुनै एउटा सिस्टमको जस्तो यो फिक्स्ड बीम भयो। यो सिस्टमको भाइब्रेसन एनालाइसिस गर्नु पर्यो भने तिमीले के गर्छौ भने यो बीमको दुवैमा फिक्स छ भने तिमीलाई थाहा छ नि फिक्स्ड बीमको फिक्स्ड भएको एन्डमा स्लोप पनि 0 हुन्छ डिफ्लेक्सन पनि 0 हुन्छ। त्यस्तै राइट एन्डमा पनि स्लोप डिफ्लेक्सन दुवै 0 भयो। अब तिमीले यसको भाइब्रेसन रेस्पोन्स एज्युम गर्दाखेरि यो दुईटा एन्डमा स्लोप पनि डिफ्लेक्सन पनि 0 हुने सर्टेन नम्बर अफ फङ्सनहरू लिस्ट गर्छौ। फङ्सन f1 भयो f2 सर्टेन नम्बर अफ फङ्सनहरू लिस्ट गर्छौ। अब त्यसपछि तिमीले फाइनली के चेक गर्छौ भने कुन अब यो f1 ले पनि बाउन्ड्री कन्डिसन सेटिस्फाई गरेको छ f2 ले पनि बाउन्ड्री कन्डिसन सेटिस्फाई गरेको छ भने अब यो होल सिस्टमको डिफ्लेक्सन जुन मोर सेप भनेर तिमीले पहिला पढेको छौ त्यो मोर सेप चाहिँ अब तिमीले फाइनल के एज्युम गर्छौ भने y इज इक्वल टु c1 f1 प्लस c2 f2 प्लस c3 f3 भनेर एज्युम गर्छौ। अब तिमीले एज्युम गरेको यो जुन सिस्टमको मोड सेप छ यसलाई तिमीले सिस्टमको इक्वेसन अफ मोसनमा राख्छौ। सो इक्वेसन अफ मोसनमा राख्दाखेरि यसलाई डाइरेक्ट तिमीले इक्वेसन अफ मोसनमा सब्स्टिट्युट गर्यो भने देयर मे बी सर्टेन इरर। किन भन्दाखेरि एक्ज्याक्ट सोल्युसन यो भएको भए चाहिँ तिमीले इक्वेसन अफ मोसनमा राख्दाखेरि डाइरेक्टली सेटिस्फाई हुन्थ्यो। अब अहिले तिमीले यो एप्रोक्सिमेट सोल्युसन एज्युम गरेको भएर एप्रोक्सिमेट सोल्युसनलाई तिमीले
गभर्निङ इक्वेसनमा राख्यो भने त्यसमा चाहिँ सर्टेन इरर मागिरहन्छ। र अब यो सोल्युसन कहिले पर्फेक्ट हुन्छ त भन्दाखेरि जब तिमीले यो इररलाई मिनिमाइज गर्न सक्छौ। अब त्यो इररलाई मिनिमाइज गर्ने प्रोसेस के हो त भन्दाखेरि यो कुन कम्बिनेसनले C1 C2 C3 को कुन कम्बिनेसन तिमीले युज गर्यो भने चाहिँ इरर मिनिमाइज आउँछ भनेर तिमीले हेर्छौ। सो त्यसमा एउटा भेरिएसनल फङ्सन भन्ने हुन्छ, अब पछि डिस्कसन गर्छौँ हामी। त्यो भेरिएसनल फङ्सनलाई तिमीले C1 को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौ। सो अनि यसलाई इज इक्वल टु 0 गर्छौ। सो त्यो गर्दाखेरि तिमीले एउटा इक्वेसन पाउँछौ। त्यस्तै गरी तिमीले जुन भेरिएसनल फर्म त्यो इररलाई यसले कन्सिडर गर्छ। अब यसको डिटेल पछि एफएममा आउँछ, तिमीलाई अघि भनिहालेँ। सो त्यस्तै गरी डेल C2 इज इक्वल टु 0 गर्छौ, तिमीले अर्को इक्वेसन पाउँछौ। सो त्यसरी अब तिमीले n नम्बर अफ फङ्सन एज्युम गरेको छौ भने तिमीसँग यो यसले दिने एउटा इक्वेसन, यसले दिने अर्को इक्वेसन, त्यस्तै गरी इच भेरिएबलको लागि तिमीले फरक इक्वेसन पाउने भएपछि तिमीले अब n फङ्सन कन्सिडर गरेको छौ भने तिमीसँग n नम्बर अफ इक्वेसन्स आउँछ, साइमल्टेनियस इक्वेसन आउँछ फर C1 C2 C3। अनि तिमीले त्यो साइमल्टेनियस इक्वेसनलाई सल्भ गरेर C1 C2 C3 को भ्यालु निकाल्न सक्छौ। सो यसरी एप्रोक्सिमेट मोड सेप निकाल्ने यो जुन प्रोसेस छ त्यसलाई रेले रिज मेथड भन्छौँ। र पछि हामी यो चाहिँ एफएममा अलि धेरै युज हुने भएको भएर मैले तिमीहरूलाई मात्र अहिले हतार भएर नपढाएको होइन कि यो पुरानै मेटेरियल हो, तिमीहरूलाई भनिहालेँ। सो सबै ब्याचलाई मैले यो गराउने गरेको छैन, त्यो लेन्दी पनि हुन्छ, तिमीलाई इक्जाममा पनि सोध्न नमिल्ने भएको भएर यो भाइब्रेसनको पार्टमा चाहिँ रिले रिज मेथडको जस्ट थ्योरी चाहिँ तिमीहरूलाई भनिदिएँ। अब यसको एप्लिकेसन पार्ट त्यति राखेको छैन है। ल अब अर्को चाहिँ म्याट्रिक्स इटरेसन मेथड छ। सो यो म्याट्रिक्स इटरेसन मेथड यो तिमीहरूमा तिमीहरू म्युट गर है सबै। ल अब यो अघि पनि अलिकति ब्याकग्राउन्डमा तिमीहरूलाई भनेको थिएँ, कतिको याद छ? यो चाहिँ तिमीले म्याथमेटिक्समा पढेकै योसँग मिल्छ। सो सिम्पल हामीले खालि इक्वेसन अफ मोसन यहाँ एकचोटि रिकल गर्छौँ। तिमीलाई याद छ यो मल्टी डिग्रीमा पढेको? तिमीलाई याद छ भने ठिकै छ, छैन भने मैले यहाँ एकचोटि रिपिट गर्दै हेर। मल्टी डिग्री अफ फ्रिडम सिस्टमको इक्वेसन अफ मोसन भनेको, मेरो त ल्यापटप पनि बिग्रियो, त्यो पुरानो माउस पनि बिग्रेको भएर मैले नयाँ माउस ल्याएँ। यिनीहरूको रिजोल्युसनले अलिक फरक पार्ने रहेछ। पहिले म यहाँ मलाई यो फ्री ह्यान्ड लेख्नलाई अलिकति सजिलो थियो, यो माउसबाट यहाँ लेख्नु पनि अलिक अप्ठ्यारो चाहिँ भइरहेछ। सो सिम्पल हेर है, सिङ्गल डिग्री भएको भए तिमीले mx डबल डट प्लस kx इज इक्वल टु 0 गर्छौ। अब त्यही कुरा मल्टी डिग्री अफ फ्रिडम सिस्टममा चाहिँ मास र स्टिफनेसलाई म्याट्रिक्स अनि एक्सलाई चाहिँ एक्सलेरेसन र डिस्प्लेसमेन्टलाई चाहिँ भेक्टर बनाएर लेखिदिने। अब यो इक्वेसनलाई मैले के इन्भर्सले प्री मल्टिप्लाई गरेँ भने मैले यो इक्वेसनलाई बुझ्यो है, यो फर्स्ट इक्वेसन अफ मोसन, यसमा त केही प्रब्लम हुनुपर्ने छैन, यो स्ट्रेट फरवर्ड भयो। अब यो इक्वेसनलाई इन्भर्स अफ मासले प्री मल्टिप्लाई गर्ने, के इन्भर्स एम भयो फर्स्ट टर्ममा। अब सेकेन्ड टर्ममा के इन्भर्स इन्टु के गर्यो भने आइडेन्टिटी म्याट्रिक्स। सो आइडेन्टिटी म्याट्रिक्स मल्टिप्लाइड बाई एनी भेक्टर इज इक्वल टु भेक्टर इटसेल्फ। सो यो इक्वेसन 3 त्यहाँ मैले लेखेको यसरी आएको हो। अब तिमीलाई याद छ भने इन्भर्स अफ स्टिफनेस म्याट्रिक्स इज कल्ड फ्लेक्सिबिलिटी म्याट्रिक्स। सो तिमीहरूले लास्ट टाइम पढेको अब न्युमेरिकलहरू त्यहाँ सुरु गरेको भए तिमीहरूलाई नि रिकल भइ नै रह्यो होला। यो सो ए म्याट्रिक्स यहाँ आएको बुझिहाल्छौ। अब यो इक्वेसनलाई नै युज गरेर म यहाँ अब केही छ भने सोध, नभए मैले लेखेको हटाइदिएँ। मैले लेखेको हटाइदिए हुन्छ। ए तिमीहरू किन नबोलेको? सुनिरहेछौ नि? हजुर सर। हुन्छ सर, हटाइदिए हुन्छ। ल अब तिमीले त्यो बुझेको छौ भने हेर, अब यो जुन एक्स छ मैले क्यापिटल एक्स, यो चाहिँ एम्प्लिट्युड अफ भेक्टर अफ एम्प्लिट्युड अफ भाइब्रेसन अनि साइन ओमेगा टी गरेर मैले यसमा सब्स्टिट्युट गरेँ भने बुझ्छौ नि, यो एक्स डबल डट भनेको माइनस ओमेगा स्क्वायर आउँछ। अनि यो माइनस ओमेगा स्क्वायरको टर्मलाई मैले राइट साइडतिर राख्थेँ भने 3बाट 4 आएको बुझ्छौ? यस सर।
अब तिमीहरूले यहाँ के गर्ने भने हेर यो इक्वेसन 4 मा मैले कुनै यो x के एज्युम गरेँ, कुनै एउटा भेक्टर मैले इनिशियल गेस स्टार्ट गरेँ र मैले यो एज्युम गरेको भेक्टरलाई यो a र m को प्रोडक्ट विथ ओमेगा स्क्वायर मल्टिप्लाई गर्दाखेरि मैले जे एज्युम गरेको थिएँ यो दुईवटा यो जुन अगाडि भएको कोएफिसिएन्ट छ यसले मल्टिप्लाई गर्दाखेरि मैले त्यही भेक्टर पाएँ भने बुझ्यो है। मैले जे एज्युम्सनबाट स्टार्ट गरेको थिएँ, कुनै एउटा इनिशियल गेस गर्ने, एउटा भेक्टर एज्युम गर्ने। अब यो भेक्टर र यहाँ यसको अगाडि भएको यो कोएफिसिएन्टले मल्टिप्लाई गर्दाखेरि जुन प्रोडक्ट आउँछ त्यो मैले सुरुमा जे एज्युम गरेको थिएँ त्यही भेक्टरसँग इक्वल भयो भने यो भेक्टर र यो भेक्टर इक्वल भयो। सो यो भेक्टर दुईटा भेक्टर इक्वल हुँदाखेरिको कन्डिसनमा म्याथमेटिकली तिमीलाई के चाहियो त? ओमेगा स्क्वायर a into m should be equal to 1। म अहिले न्युमेरिकल गरेर तिमीलाई देखाइहाल्छु। यसको सिम्पल चाहिँ त्यति सम्झिनु पर्यो है त। यो तिमीले जे एज्युम गरेको थियौ, एज्युम गरेको भेक्टरले यो कोएफिसिएन्टलाई मल्टिप्लाई गर्दा तिमीले त्यही भेक्टर पायो भने यो दुईटा इक्वल हुनको लागि यो कन्डिसन सेटिस्फाई हुनु पर्यो। सो यो कन्डिसन सेटिस्फाई गराउनको लागि तिमीसँग a छ m छ भने यु क्यान डिटरमाइन ओमेगा स्क्वायर। र यसरी आएको ओमेगा चाहिँ तिमीलाई चाहिएको नेचुरल फ्रिक्वेन्सी भयो भने जुन भेक्टर x आयो त्यो चाहिँ त्यसको करेस्पोन्डिङ मोड सेप हुन्छ। थ्योरी यसको यति हो। अब म तिमीलाई बाँकी यसको न्युमेरिकलबाटै देखाउँछु। ल फर्स्ट अघि पढेको सेम प्रब्लम एउटा रिले मेथडबाट पनि गर्ने, डङ्कर्लिज मेथडबाट पनि गर्ने। सो अब तिमीलाई अघि इक्वेसन 1 2 नोट गर भनेको थिएँ मैले, तिमीहरूले नोट गरेको छौ भने ठिकै छ, अदरवाइज मैले यहाँ एकचोटिलाई चाहिँ रिपिट गर्दै। सो फर्स्ट रिलेज मेथड हेरौँ अनि त्यसपछि डङ्कर्लिजको कुरा गरौँला। सो रिलेज मेथडमा चाहिँ ओमेगा एन स्क्वायर तिमीलाई याद छ भने जी समेसन एमआई बाई एमआई इन्टु वाइआई डिभाइडेड बाई समेसन एमआई वाइआई स्क्वायर। तिमीहरूलाई यो बुझ्नु पर्यो। ल अब यसमा यो वाइआई भनेको चाहिँ अहिलेको केसमा दुईवटा मास छ, मास 1 यो मास 2 भएपछि तिमीलाई वाइआई यो समेसन एमआई वाइआई भनेको यो केसलाई अझै एक्सपान्सन गर्छौँ भने के हुनु भयो त? जी m1 y1 प्लस m2 y2। अब बुझ्यो है, तीनवटा मास भएको भए तिमीले त्यहाँ m3 y3 जतिवटा मास छ त्यति थप्दै जाने हो। अब त्यस्तै गरी डिनोमिनेटरमा चाहिँ के चाहियो त तिमीलाई भन्दाखेरि m1 y1 स्क्वायर प्लस m2 y2 स्क्वायर। यसको एक्सपेन्डेड फर्म यो भयो भनेपछि अब तिमीले यहाँ फर्दर अर्को के बुझ्नु पर्यो त भन्दाखेरि तिमीलाई m1 m2 दिएको छ, जी को भ्यालु तिमीलाई थाहा छँदैछ भने अब तिमीलाई फर्दर y1 र y2 चाहिने रहेछ। अब y1 र y2 को लागि पनि तिमीलाई लास्ट टाइम मैले फ्लेक्सिबिलिटी इन्फ्लुएन्स कोएफिसिएन्ट भनेर पढाएको याद छ भने यो 1 मा मास एट्याच गर्दा पनि यो 1 पोइन्टको डिस्प्लेसमेन्ट हुन्छ भने तिमीले 2 मा मास एट्याच गर्यो भने पनि त्यसले पनि 1 मा डिस्प्लेसमेन्ट ल्याउँछ। भनेपछि 1 मा आउने टोटल डिस्प्लेसमेन्ट क्याल्कुलेट गर्नु पर्यो भने तिमीलाई याद छ भने सरी मैले यो लाइन काटेँ, यहाँ फेरि अर्को लेखेँ हेर है। y1 तिमीलाई क्याल्कुलेट गर्नु पर्यो भने तिमीले लास्ट टाइम पढेको फ्लेक्सिबिलिटी इन्फ्लुएन्स कोएफिसिएन्ट तिमीलाई याद छ भने a11 को मिनिङ के भनेको थिएँ याद छ कसैलाई? Displacement at point I due to unit force at J. अब हेर a11 भनेको चाहिँ 1 मा अप्लाई गरेको युनिट फोर्सले 1 मा आउने डिस्प्लेसमेन्ट। सो अब युनिट फोर्स राख्दा यति डिस्प्लेसमेन्ट आउँथ्यो भने स्टेसन 1 मा F1 फोर्स अप्लाई गरेको छ भने त्यसले गर्दाखेरि आउने डिस्प्लेसमेन्ट यो भयो। अब सिमिलरली तिमीलाई मैले के भन्यो भने 2 मा मास एट्याच गर्यो भने पनि 1 मा आउने डिस्प्लेसमेन्ट आउँछ भनेपछि displacement at point 1 due to unit force applied at 2 is given by A12। अब अहिले चाहिँ तिमीले यहाँ फोर्स F2 अप्लाई गरेको छ भने त्यसले कति डिस्प्लेसमेन्ट आउँछ भनेर क्याल्कुलेट गर्नु पर्यो भने यु सुड मल्टिप्लाई इट विथ
F2 बुझिन्छ यो अब सिमिलरली 2 मा आउने डिस्प्लेसमेन्ट तिमीलाई चाहियो भने के गर्नु पर्यो भने डिस्प्लेसमेन्ट एट 2 ड्यू टु युनिट फोर्स अप्लाइड एट 1 इज गिभन बाई A21 इन्टु F1 हुनु पर्यो यो चाहिँ प्लस अब 2 मा अप्लाई गरेको फोर्सले 2 मा आउने डिस्प्लेसमेन्ट तिमीलाई चाहियो भने चाहिँ A22 ल अब यो लाइनहरुमा तिमीलाई केही प्रब्लम छ भने चाहिँ लास्ट लेक्चर मैले जहाँ लेखेको थिएँ तिमीलाई एक्जाम्पलहरु पनि गराएको थिएँ त्यो एकचोटी हेर्नु पर्यो अब यदि बुझेको छौ भने अगाडि बढ्ने ठीक छ यहाँसम्म हजुर ल अब तिमीले यहाँ अर्को के बुझ्नु पर्यो भने यो कोएफिसिएन्टहरु सिमेट्रिक हुन्छ भन्ने थाहा छ भनेपछि तिमीले एउटा A11 क्याल्कुलेट गर्नु पर्यो अर्को तिमीले A12 क्याल्कुलेट गर्नु पर्यो A12 तिमीले क्याल्कुलेट गर्यो भने A21 पनि भ्यालु त्यही हो A12 भन्नु र A21 भन्नु कुरा एउटै भयो अनि अर्को तिमीलाई चाहियो A22 ल अब तिमीले फर्स्ट काम A11 A12 र A22 तिमीले क्याल्कुलेट गर्न सक्नु पर्यो अनि यो सब्स्टिट्युट गरेपछि y1 र y2 आउँछ अनि फेरि फर्दर तिमीले y1 र y2 लाई यो माथिको इक्वेसनमा सब्स्टिट्युट गर्यो भने तिम्रो प्रब्लम कम्प्लिट हुन्छ ल यो चाहिँ थ्योरेटिकल हिन्ट्स जस्तो भयो अब तिमीलाई यो A11 कसरी क्याल्कुलेट गर्ने त्यो एक्सप्लेन गर्छु यो अहिलेसम्म लेखेको पार्ट हटाइदिए हुन्छ हुन्छ सर ल अब तिमीहरूलाई यो क्यान्टिलिभर टाइपको भएपछि यो क्यान्टिलिभरमा कुनै एउटा पोइन्टमा लोड अप्लाई गर्यो भने त्यसले डिफ्लेक्सन कति ल्याउँछ त्यो आइडिया तिमीलाई हुनु पर्यो है त्यो A11 A12 A21 A22 क्याल्कुलेट गर्नको लागि सो त्यसको लागि तिमीलाई मैले यहाँ अब यो स्ट्रेन्थ अफ मेटेरियलको फर्मुला पनि राखिदिएको छु सो क्यान्टिलिभरको एन्डमा आउने डिस्प्लेसमेन्ट तिमीलाई थाहा छँदैछ तर अब यो एन्डमा फोर्स अप्लाई गरेको छ भने त्यसले इन्टरमिडिएट पोइन्टमा ल्याउने डिस्प्लेसमेन्टलाई चाहिँ यो सेकेन्ड इक्वेसन त्यो पनि राखिदिएको छु सो अब यसलाई युज गरेर अहिले मैले भनेको कोएफिसिएन्टहरु क्याल्कुलेट गर्ने हेर है त सो फर्स्ट कोएफिसिएन्ट A11 A11 भनेको डिस्प्लेसमेन्ट एट पोइन्ट 1 ड्यू टु युनिट फोर्स अप्लाइड एट 1 भनेपछि तिमीले यहाँ यसरी सम्झे हुन्छ कुनै एउटा क्यान्टिलिभर छ यो क्यान्टिलिभरको इन बिट्विन कतै लोड अप्लाई भयो यो अहिले A11 भनेको हेर है यो पोइन्ट 1 चाहिँ यो लेन्थ भन्दा कम इन बिट्विन कतै छ अब यो पोइन्टमा तिम्रो अप्लाई भयो भने अब यो पोइन्टको डिस्टेन्स A छ भने यो फोर्स अब यो स्टेसन 1 भएको र यो फोर्सलाई मैले अहिलेलाई F1 भन्दै सो F1 फोर्सले गर्दाखेरि यो A डिस्टेन्समा आउने डिस्प्लेसमेन्ट मलाई चाहियो भने त्यो मैले के गर्न सक्छु त F1 यहाँ अलिकति लेख्न गाह्रो भयो यो A क्युब है A डिस्टेन्समा अप्लाई गरेको भएपछि त्यो A पोइन्टमा A डिस्टेन्समा आउने डिस्प्लेसमेन्ट भनेको चाहिँ F1 A क्युब बाई 3 EI सो यो चाहिँ टोटल डिस्प्लेसमेन्टको फर्मुला भयो अब मलाई यो A11 मा चाहिँ युनिट फोर्सले गर्दा चाहिन्छ भनेपछि यो F1 को भ्यालु मैले 1 राख्दिएँ भने A11 को भ्यालु कति भयो त यहाँ यो डाइमेन्सन A दिएको भएर यसलाई युज गरेको है A क्युब divided by 3 EI ल अब हेर है क्वेसनमा दिएको A क्युब को भ्यालु सब्स्टिट्युट गर 0.18 क्युब डिवाइडेड बाई 3 इन्टु ल बाँकी तिमीहरू नै राख है यहाँ E को भ्यालु दिएको छ 1.96 अनि फेरि I को भ्यालु दिएको छ 4 इन्टु 10 टु द पावर -7 यो भ्यालु सब्स्टिट्युट गर कति आउँछ यो कति आउँछ 2.47 into 10 to the power -8
ल त्यो गर है त 2.479 को अराउन्डमा आउँछ होला हो इन्टु यस सर 10 to the power minus 8 कि 9 8 हो हो सर ल यो नोट गरेर राख है अब यहाँ अटेन म फेरि यो लाइन हटाइदिएँ है तिमीले कसैले नोट गरेको छैन भने फटाफट यो गरिहाल अब म यही पेजमा तिमीलाई यो फिगर चाहिने भएको भएर यही पेजमा यो हटाइदिएर गर्छु अब फेरि तिमीले A11 क्याल्कुलेट गर्यो अब तिमीलाई A12 चाहियो A12 आएपछि A21 को भ्यालु पनि त्यही हुन्छ है अब A12 को मिनिङ तिमीले सम्झेको छौ भने A12 and that should be equal to A21 तिमीले जुन एस्पेक्टबाट हेरे पनि हुन्छ अब अहिले चाहिँ मैले यो A12 बाट हेरेँ सो A12 भनेको चाहिँ डिस्प्लेसमेन्ट एट पोइन्ट 1 ड्यू टु युनिट फोर्स अप्लाइड एट 2 भनेपछि अब चाहिँ तिमीलाई यो फिगर अनुसारकै चाहियो र कुनै अर्को पोइन्टमा 2 पोइन्टमा लोड अप्लाई गरेको छ त्यसले फर्स्ट पोइन्टमा कति डिस्प्लेसमेन्ट ल्याउँछ भनेर चाह्यो भने तिमीले अब अहिलेको यो इक्वेसन युज गर्नु पर्यो सो अब यो इक्वेसन युज गर्दा हेर युनिट फोर्स भनेपछि पी को भ्यालु 1 राख्दिएँ मैले अब एक्स स्क्वायर भनेको के हो त भन्दाखेरि तिमीलाई अहिले चाहिएको ए स्क्वायर हो त्यो चाहिँ अब त्यसपछि 3L L भनेको अब यहाँ अलिकति कन्फ्युजन नहुने यहाँ चाहिँ क्यापिटल एल लेखेको छ यो फिगरमा चाहिँ स्मल एल लेखेको रहेछ त्यही भएर मैले यहाँ स्मल एल नै लेख्थेँ अब मलाई चाहिएको एक्स भनेको एट ए डिभाइडेड बाई 6EI ल अब ए स्क्वायर को भ्यालु अघिकै 0.18 को होल स्क्वायर 3L 3 इन्टु एल भनेको 0.3 माइनस ए भनेको फेरि 0.18 अनि 6EI तिमीलाई EI को भ्यालु अघिकै छँदैछ ल यो कति आउँछ क्याल्कुलेट गरेर राख त 4.959 into 10 to the power minus 8. 4.959 into 10 to the power minus 8 ल अब यो माथिपट्टि लेखेँ हेर है त अब तिमीलाई चाहिने अर्को A22 तिमीले सम्झेको छौ भने डिस्प्लेसमेन्ट एट पोइन्ट 2 ड्यू टु युनिट फोर्स अप्लाइड एट 2 सो अब त्यो भनेको यो माथिको युज गर्नु पर्यो अब चाहिँ यो एन्डमा अप्लाई गरेको छ भने त्यो एन्ड पोइन्टकै डिस्प्लेसमेन्ट तिमीलाई चाहियो भने PL क्युब बाई 3EI सो अब P भनेको युनिट फोर्स 1 गर्ने अब यो क्यापिटल एल को सट्टा यहाँ लेफ्टमा दिएको फिगर अनुसार चाहिँ स्मल एल गर स्मल एल क्युब डिभाइडेड बाई 3EI ल यो कति हुन्छ 1.147 into 10 to the power minus 7. 1.147 into 10 to the power minus 7 ल अगाडि बढौँ अब हुन त तिमीहरूले नि सक्छौ होला अघि भनेको स्टेप कतिको याद गर्यौ म अब एकचोटि यो फेरि हटाइदिएँ है यो लेखेको जति हटाइदिएर यही पेजमा गर्छु अझै हेर है यो फिगरसम्म डिस्प्ले गराएँ अब हेर तिमीसँग कोएफिसिएन्टहरु आइसकेपछि अब त्यसलाई फर्दर युज गर्ने चाहिँ अब तिमीलाई चाहिएको y1 हो y1 को मैले अघि पनि फर्मुला लेखेको थिएँ तिमीलाई याद छ भने A11 F1 प्लस A12 F2 ल अब यो F1 भनेको चाहिँ M1 into G त्यस्तै गरी F2 भनेको
m2 into g, g को भ्यालु 9.81 युज गर y1 निकाल। बुझ्यो है? m1 into g त्यो वेटले गर्दा आउने डिफ्लेक्सन क्याल्कुलेट गर्नु खोजेको हामीले अहिले। सो m1g m2g यसरी क्याल्कुलेट गर। त्यसै गरी y2 तिमीसँग कोएफिसिएन्टहरु आइसकेपछि डिस्प्लेसमेन्ट एट पोइन्ट 2 ड्यू टु फोर्स एट 1 चाहियो भने a21 into f1 गर्नु पर्यो। त्यसै गरी डिस्प्लेसमेन्ट एट 2 ड्यू टु फोर्स अप्लाइड एट 2 चाहियो भने a22 मल्टिप्लाइड बाइ f2 गर्ने। ल अब यो आइसकेपछि चाहिँ तिमीलाई अघि भनेको याद छ भने ओमेगा n स्क्वायर इज इक्वल टु g m1 y1 प्लस m2 y2 divided by m1 y1 square plus m2 y2 square। ल अब तिमीसँग सबै भ्यालु छ y1 y2 सब्स्टिट्युट गर कति आउँछ। अनि यहाँ अर्को एउटा नोट गर्नु पर्यो यो लेफ्टमा भएको ओमेगा n स्क्वायर भयो भने तिमीसँग यहाँ जति भ्यालु आउँछ त्यसलाई तिमीले स्क्वायर रुट लिएपछि यु विल गेट नेचुरल फ्रिक्वेन्सी ओमेगा n। ल क्याल्कुलेट गर भन मलाई कति आउँछ। सर 389.45 हो फरक है 89 हैन 354 को अराउन्डमा आउँछ 354। को अराउन्डमा आउनु पर्ने। अरूले पनि हेर त सर यो हामीले रिलिङ मेथडबाट चाहिँ बाउन्ड चाहिँ रिलिङ मेथड र डङ्कर्ली मेथडबाट बाउन्ड चाहिँ कता लगाउने हो फ्रिक्वेन्सीको म्याक्सिमम भ्यालु। ए ओके ओके अब यो दुवैले फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्ने हो तर फन्डामेन्टल फ्रिक्वेन्सी यो रिले मेथडले निकालेको फ्रिक्वेन्सी चाहिँ रियल भन्दा स्लाइटली कम हुन्छ यसरी स्लाइटली हायर हुन्छ। अनि अर्को डङ्कर्लिज मेथडले गरेको बाट आउने नेचुरल फ्रिक्वेन्सी चाहिँ रियल भन्दा स्लाइटली लो हुन्छ। अनि त्यो दुईटा भइसकेपछि चाहिँ तिमीले ठ्याक्कै यो बिचमा पर्छ भन्ने डिटरमाइन गर्न सक्छौ भन्ने यसको एउटा फिचर चाहिँ छ। ल बुझ्यो है? यो रिलेले चाहिँ रियल भन्दा अलिकति माथिको दिन्छ डङ्कर्लिजले रियल भन्दा स्लाइटली कम दिन्छ। त्यो भएपछि तिमीले एक्ज्याक्टली यो रेन्जमा भन्ने थाहा पाउँछौ। अनि तिमीहरूको यो भ्यालु 355 आएछ। ल ठिक छ ओके ओके 354.9 जति हो अब त्यो भइहाल्छ। बुझ्यो है? यो ल अब हेर यो हेरेर गर स्टिल केही भयो भने मलाई पछि सोध्नु। अब म तिमीलाई भन त्यो माथि y1 निकाल्ने बेलामा त्यो f1 मा भ्यालु पुट गरेरै निकाल्ने हैन र? त्यो f1 भनेको m1 into g हो। हजुर मेरो त 448 आयो।
होइन तिमीले एकजनाको मिलिसकेको छ एन्सर त्यही नै हो एकचोटि चेक गर प्रोसेसमा केही प्रब्लम छैन यो अब तिमीले खाली क्याल्कुलेसन गर्दा अहिले हतार हतार केही गर्यो होला त्यो एकचोटि यही स्टेपहरू मैले भनेको मात्रै नोट गरेको छ भने पनि भइहाल्छ यो गरेर हेर तै पनि केही भयो भने सोध्नु पछि है आज सिध्याउनु खोजेको भएर मैले तिमीलाई धेरै वेट गरिनँ गरेर हेर मैले कन्सेप्चुअल स्टेप सबै भनेको छु तिमीहरूलाई अहिले त्यो भ्यालु नमिलेको भए पनि एकचोटि रिपिट गर फ्री टाइममा हुन्छ त्यो है ल अब सेम प्रब्लम डङ्कर्लिज मेथडबाट गर्ने यसमा चाहिँ तिमीलाई भनेको के याद छ भने अघि भनेको के याद गरेको छ कि छैन यो M1 मात्रै प्रेजेन्ट हुँदाखेरिको सिस्टमको नेचुरल फ्रिक्वेन्सी क्याल्कुलेट गर्ने त्यसलाई ओमेगा 1 भन्ने यो M2 मात्रै प्रेजेन्ट हुँदा सिस्टमको नेचुरल फ्रिक्वेन्सी क्याल्कुलेट गर्ने त्यसलाई ओमेगा 2 भन्ने अनि देन नेचुरल फ्रिक्वेन्सी अफ द सिस्टम ओमेगा n स्क्वायर is equal to omega 1 square plus omega 2 square यसको फर्मुला यति भयो भनेपछि अब तिमीहरुको काम डाइरेक्टली ओमेगा 1 र ओमेगा 2 कसरी निकाल्ने भन्नेमा जानु पर्यो यसमा चाहिँ है सो ओमेगा 1 निकाल्नको लागि तिमीहरुलाई याद छ भने एउटा रिलेसन हामीले इन टर्म्स अफ स्ट्याटिक डिस्प्लेसमेन्ट पनि डिराइभ गरेको थियो तिमीहरुलाई कतिको याद छ नेचुरल फ्रिक्वेन्सी क्यान also be expressed in terms of static displacement at ल यो स्क्वायर राख्दै यहाँ मैले ओमेगा n गरे है यहाँ चाहिँ ओमेगा n स्क्वायर इज इक्वल टु g बाइ डेल्टा भन्ने याद छ तिमीहरुलाई यस सर अब अनि डेल्टा भनेको फर्दर यो g बाइ डेल्टा मैले यहाँ फेरि माथि राखेँ अनि डेल्टा भनेको फेरि फोर्स डिवाइडेड बाइ स्टिफनेस स्ट्याटिक डिस्प्लेसमेन्ट भनेको फोर्स इन डिवाइडेड बाइ स्टिफनेस त्यो मैले माथि लग्दै अब यहाँ अलिकति यो हेर अनि हेर है अब अहिले तिमीले अघि जुन A11 A12 भनेर क्याल्कुलेट गरेको थियौ त्यो एकचोटि सम्झ्यौ भने युनिट फोर्स अप्लाई गर्दा कति डिस्प्लेसमेन्ट आउँछ त्यसलाई नै तिमीले A11 भनेको सो फोर्सको भ्यालु चाहिँ यो 1 राख्नु पर्यो माथि g एज इट इज गर अनि यो स्टिफनेस भनेको र फ्लेक्सिबिलिटी भनेको अपोजिट टेबलपछि यो k को रेसिप्रोकल यहाँ यो मैले यहाँ क्लियर भएन यहाँ लेखेँ हेर है g अब डिवाइडेड बाइ यो f चाहिँ 1 भयो तिमीले जुन A11 अघि क्याल्कुलेट गरिसकेको छौ त्यसलाई नै यसमा युज गर्न खोजेको हेर है सो यो A11 तिमीले युज गर्ने भए यो A11 भनेको युनिट फोर्स अप्लाई गर्दा आउने डिस्प्लेसमेन्ट भएको भएर यो फोर्सको भ्यालु चाहिँ 1 अनि यो स्टिफनेस र यो फ्लेक्सिबिलिटी भनेको रेसिप्रोकल भएपछि अनि तिमीले यहाँ k को सट्टामा a राख्दिन सक्छौ सो त्यो भएको भएर फर्स्ट मास मात्रै प्रेजेन्ट हुँदाखेरिको चाह्यो भने तिमीले फर्स्ट मास मात्रै हुँदाखेरिको डिस्प्लेसमेन्ट निकाल्छौ अनि त्यो डिस्प्लेसमेन्ट र g को रेशियो तिमीले लियो भने फर्स्ट मासको नेचुरल फ्रिक्वेन्सी आइहाल्छ भनेपछि यो केसमा सिम्पल तिमीले यहाँ कतिको बुझ्यौ मैले भन्न खोजेको नभए फेरि एकचोटि एक्सप्लेन गरौँला सो ओमेगा 1 स्क्वायर क्यान बी डाइरेक्टली डिटरमाइन्ड एज सरी यहाँ त डिस्प्लेस पर्ख है एक सेकेन्ड मैले यहाँ अलिकति मिस्टेक गरेँ यो भएन g बाइ डिस्प्लेसमेन्ट तिमीलाई चाहियो सो डिस्प्लेसमेन्ट भनेको अघिकै तिमीसँग यहाँ एउटा चाहिँ डिफरेन्स के बुझ्नु पर्यो भने यो ओमेगा 1 भनेको चाहिँ फर्स्ट मास हुँदाखेरिको मात्रै नेचुरल फ्रिक्वेन्सी भएको भएर तिमीले यो सिस्टममा फर्स्ट मास मात्रै एट्याच गरेको भए त्यो केसमा आउने डिस्प्लेसमेन्ट के हुन्थ्यो त सिम्पली A11 बाइ A11 इन्टु F1 बुझ्छौ यो सिस्टममा M1 मात्रै प्रेजेन्ट भएको भए त्यो केसमा आउने डिस्प्लेसमेन्टको भ्यालु यही हो कि होइन यस सर ल अब तिमीसँग अघि A11 को भ्यालु छँदैछ F1 अघिकै जस्तो M1G राख्ने यो ओमेगा 1 स्क्वायर कति हुन्छ क्याल्कुलेट गर अब सिमिलरली सिस्टममा सेकेन्ड मास मात्रै प्रेजेन्ट भएको भए त्यो केसको नेचुरल फ्रिक्वेन्सीलाई ओमेगा 2 स्क्वायर भने सो ओमेगा 2 स्क्वायर यहाँ मैले
अलिकति गरेँ जी को भ्यालु 1 र 2 लेख्नु पर्दैन है, यो जी मात्रै भयो। सो त्यस्तै ओमेगा 2 स्क्वायरको लागि पनि जी डिभाइडेड बाई, अब सेकेन्ड मास मात्रै भएको भए त्यो केसमा सेकेन्ड मासको जुन डिस्प्लेसमेन्ट हुन्थ्यो त्यो आउने भनेको A22 इन्टु F2। तिमीसँग A22 तिमीले अहिले क्यालकुलेट गरिसकेको छौ, F2 भनेको M2 इन्टु जी। सो यो गर, तिमीले यसमा अझै क्यालकुलेसन नगरिकन हेर त, यो F1 को सम M1 इन्टु जी गर्यो भने जी क्यान्सल गरेर A11 इन्टु M1 को रेसिप्रोकल कति हो, त्यो ओमेगा 1 स्क्वायर। त्यस्तै गरी तिमीले यो F2 भनेको M2 इन्टु जी हो, सो त्यो दुईटालाई क्यान्सल आउट गरिदियो भने A22 इन्टु M भयो, त्यो ओमेगा 2 भयो। सो त्यो ओमेगा 1 स्क्वायर र ओमेगा 2 स्क्वायर आएपछि यो फर्मुला राख। अब अघि तिमीले जुन निकालेको छौ त्यसकै नियर अबाउटको अर्को भ्यालु आइहाल्छ। ल, रिलेज मेथड भन्दा डङ्करलिज मेथड अलिकति सर्ट चाहिँ हो है, तर अब तिमीलाई छुट्टै इक्जाममा डङ्करलिज मेथड मात्रै सोध्यो भने पनि अघिको स्टेप त्यो A11 A22 चाहिँ तिमीले क्यालकुलेट गर्नु पर्यो। सो एउटा डिफ्रेन्स यसरी बुझेर गर है। रिलेज मेथडमा चाहिँ y1 क्यालकुलेट गर्दाखेरि दुवैको इफेक्ट चाहिन्छ। यो डङ्करलिज मेथडमा चाहिँ 1 को क्यालकुलेट गर्दा 1 को मात्र इफेक्ट, 2 को क्यालकुलेट गर्दा 2 को मात्र इफेक्ट भएको भएर यो चाहिँ रिलेटिभली फास्ट हुन्छ। ल, त्यो सब्स्टिट्युट गरेर हेर एन्सर कति आउँछ मलाई भन। 348.79 हो सर। 348.8 गरेको छु, ल भइहाल्यो, ठिक छ। ल, यो हटाइदिएँ मैले है, तिमीले नोट गर। म अब यो तिमीहरूको सिस्टममा राखिदिउँला एकछिनमा। र तिमीहरूसँग पनि छ होला यो मेरो पुरानो मेटेरियल। कसैले केही सोधेको हो? सर त्यो ओमेगा एस पनि जोड्न पर्छ कि भन्नुहुन्थ्यो नि। ओमेगा एस चाहिँ तिमीलाई यसरी के, अब यही प्रब्लममा यो जुन मास एट्याच गरेको बीम छ नि, बीम अर साफ्ट भन्नु पर्यो। सो यो यसको पनि मास तिमीलाई दिएको भए अनि तिमीले क्यालकुलेट गर्नु पर्थ्यो हैन। यसको मास तिमीलाई नदिएको भएर तिमीले त्यो क्यालकुलेट गर्नु परेन यसमा। ठीक छ? यस सर। ल, अब अर्को एउटा सर म्याट्रिक्स हाम्रो ओमेगा एउटा मात्र आउने हो यसमा? एउटा मात्रै आउने हो यस, यो फन्डामेन्टल मात्रै आउँछ। ल, अब अर्को म्याट्रिक्स मेथडबाट गरिदिन्छु। सो यो म्याट्रिक्स मेथडको लागि तिमीहरूलाई यो मैले लास्ट लेक्चरमा त्यो फ्लेक्सिबिलिटी कोएफिसिएन्टहरू निकाल्नलाई जुन प्रब्लम लिएको थिएँ मैले त्यही राखिदिएको छु। सो त्यो राखेको मिनिङ चाहिँ तिमीलाई यसको फ्लेक्सिबिलिटी म्याट्रिक्स थाहा छ भनेर स्टार्ट गर्न खोजेको है। ल, तिमीहरू एकचोटि पुरानो नोट हेरेर यसको फ्लेक्सिबिलिटी म्याट्रिक्स कति थियो मलाई भन त। मैले मल्टी डिग्रीको फर्स्ट एक्जाम्पल तिमीहरूलाई यही प्रब्लम गरिदिएको थिएँ। छ, तिमीहरू अहिले हेरेर भन्न सक्छौ? छिटो गर त अब। ल, तिमीहरूलाई याद छ कि छैन भनेर भन्न खोजेको, मसँग नि छ। तिमीहरू फेरि मैले डाइरेक्ट लेख्दाखेरि कसरी भन्छौ भनेर एकचोटि तिमीहरूकै मेटेरियल हेर भनेको। अब म यहाँ लेखिदिन्छु हेर है त। 3/4k 1/2k डिभाइडेड बाई 1/4k हो। हो सर। ल, अब त्यसपछि सिमेट्रिकल हुनुपर्छ भन्ने थाहा भइसकेपछि हेर, फर्स्ट रो कम्प्लिट भएपछि मैले यहाँ फर्स्ट कोलम पनि लेखेँ। त्यसै गरी 1/k, यो 1/2k, अब सिमेट्रिकल भएपछि यो फेरि 1/2k र अर्को लास्ट डायगोनल एलिमेन्टको भ्यालु चाहिँ 3/4k अगेन। यो फ्लेक्सिबिलिटी म्याट्रिक्स। तिमीलाई म्याट्रिक्स इटरेसनमा यो ए र एम चाहिन्छ भनेर अघि फर्मुला देखाएको थिएँ, कतिको याद छ त्यो गर्दै। अब त्यसपछि एम, अब यो केसमा त सिम्पली एम तिमीहरूले बुझिहाल्छौ, यो एम 0 0 0 एम 0 0 0 एम।
ल अब नेक्स्ट काम यो ए र एम को प्रोडक्ट कति हुन्छ क्याल्कुलेट गर ए र एम को प्रोडक्ट अब यहाँ मैले ठुलो ठुलो अक्षर लेख्दा अटेन है तिमीहरूले नै गर है यो कम्प्लिट फर्स्टले सेकेन्ड कोलमलाई गर्दा m/2k फर्स्ट रो सेकेन्ड कोलम भयो अब फर्स्ट रो थर्ड कोलम गर्दाखेरि m/4k ल यो कम्प्लिट गर है तिमीहरू र मलाई अब भन यो ए म्याट्रिक्स कम्प्लिट गर मैले फर्स्ट रो मात्रै लेखेँ तिमीहरूले सेकेन्ड रो र थर्ड रो पनि लेख मैले यो अहिले यति लेखेको हटाइदिए हुन्छ यो हटाइदिएँ है ल अब म तिमीलाई एकचोटि फर्मुला चाहिँ फेरि रिकल गराइदिन्छु यसको सिम्पल फर्मुला भनेको यही हो है यो इक्वेसन 4 सम्झे हुन्छ क्यापिटल एक्स इज इक्वल टु ओमेगा स्क्वायर एएम इन्टु एक्स इक्वेसन 4 तिमीलाई अघि नोट गरेर चाहिँ भनेको थिएँ नोट गरेको छौ भने ठिकै छ नोट गरेको छैनौ भने चाहिँ यो इक्वेसन 4 तिमीले यहाँ नोट गर अब म तिमीलाई बाँकी गरिदिन्छु हेर है मैले त्यो इक्वेसन 4 कपी गरेँ भने वेक्टर x इज इक्वल टु मैले त्यो इक्वेसन एकचोटि रिपिट गर्दै ओमेगा स्क्वायर ए एम मल्टिप्लाइड बाई एक्स ल अब तिमीलाई मैले अहिले चाहिँ त्यो ए र एम को प्रोडक्ट कति आउँछ हेर भनेको छु त्यो म सोध्छु तिमीलाई एकछिनमा त्यो मलाई यहाँ त्यो स्टेपमा भन ल अब तिमीले के गर्ने भने कुनै एउटा इनिसियल गेसबाट एज्युम गर एज्युम द्याट x1 भने है यो अब यहाँ कन्फ्युजन नहुने फर्स्ट स्टेप भएको भएर x1 लेखेको यो फेरि फर्स्ट मोड सेप होइन है सो x1 मैले एनी गेसबाट स्टार्ट गरे हुन्छ 1 1 1 भनेर सुरु गर्ने अब मैले यहाँ तिमीलाई नोटेसन नभए यसरी राखिदिन्छु अरे यहाँ xi लेख्दै यहाँ चाहिँ x i + 1 लेखेँ ल है अब फर्स्ट इटरेसन इक्वेसन के हुने भयो त भन्दाखेरि फर्स्ट इक्वेसन चाहिँ मैले यो xi को भ्यालु यहाँ x1 राखेँ भने नेक्स्ट आउनेलाई चाहिँ x2 भन्ने सेम मोडको यो मोडिफाइड रिफाइन्ड आइजेन भेक्टर भन्ने यसलाई फेरि यो मैले मेन तिमीलाई बुझाउन खोजेको यो 1 भनेर यो फर्स्ट मोड सेप यहाँ 2 लेखेको भएर सेकेन्ड मोड सेप होइन कि त्यो मैले निकाल्न खोजेको फन्डामेन्टल मोडको मोड सेपको रिफाइन्ड भेक्टर यो भयो x2 भयो सो अब x2 भनेको यो फर्मुला युज गर्ने हो ओमेगा स्क्वायर अब यहाँ ल अब तिमीले मलाई भन त अघि यो ए र एम को प्रोडक्ट कति आएको थियो m/4k m/2k m/4k पर्ख 3m/4k अनि m/2k m/2k m/4k m/4k m/2k m/2k सेकेन्ड रो भन है त्यसपछि सेकेन्ड रो कम्प्लिट गरौँ m/k m/2k m/2k m/4k m/4k m/2k 3m/4k m/2k एन्ड अब यहाँ चाहिँ 3m के रे यहाँ चाहिँ 3m/4k 3m/4k ओके 3m/4k सो यो ए र एम को प्रोडक्ट भयो अब तिमीले एज्युम गरेको भेक्टर यहाँ राख्दा 1 1 1 ल अब यहाँ अटेन यहाँ माथि लेख्ने है त्यसपछिको स्टेप चाहिँ ल यो भेक्टरको अब मैले प्रोडक्ट लिएँ भने के आउँछ त
ओमेगा स्क्वायर अब भेक्टर चाहिँ के आउने भयो त अब हेर सबैमा के र एम कमन भएको भएर मैले के बाई एम पनि कमन लिँदै जब फर्स्ट चाहिँ के आउने भयो त 3/4 + 1/2 + 1/4 कति आउँछ भन मलाई 3 2 5 6 3/2 हो सर एम बाइ के कमन लिने होला नि ए सरी उल्टो गरेछु ल एम बाई के फर्स्ट 3/2 हो है सेकेन्डमा 1/2 1/2 1 हुन्छ फेरि 1 जोड्दाखेरि 1 आयो अनि थर्डमा पनि फेरि सिमिलर फर्स्ट र थर्ड सेम 2 सरी ल यो पनि मिस्टेक गरे 2 अनि थर्डको त्यही 3/2 नै भयो ठीक छ हजुर सर अब तिमीहरूले के गर्ने भने यो हामीले यो इटरेसन जब xi र xi + 1 सेम आउँदैन त्यो नभएसम्म यो इटरेसन गरिरहने सो अब अहिले यो x1 र x2 सेम छ कि छैन हेर्नको लागि हेर x1 को फर्स्ट एलिमेन्ट 1 भएको भएर यसको पनि फर्स्ट एलिमेन्टलाई 1 बनाइदिने अब यो तिमीहरूले डेसिमलमा राख्यो भने 1.5 छ म अब यहाँ फेरि यो कर्नरमा लेखेँ हेर यहाँ के बाँकी रहने भयो त 1.5 ओमेगा स्क्वायर m/k 1.5 मैले कमन लिएँ भने अब भेक्टर के बाँकी रहने भयो 1 अब यो 2 / 1.5 कति हुन्छ भन त मलाई बुझ्यो है यो 3/2 1.5 यो 3/2 पनि 1.33 1.33 अब यो ओभियसली 1 भइहाल्यो ठीक छ बुझिन्छ यहाँसम्म हजुर सर ल अब के गर्ने भने अब चाहिँ यो कोएफिसिएन्टलाई छोडेर भेक्टर x2 चाहिँ यो 1 1.333 र 1 भएको लिने अनि त्यहाँबाट अब x3 लिने अब सेकेन्ड इटरेसन हेर है म यहाँ यो हटाइदिए हुन्छ हुन्छ सर ल हेर है अब फेरि सेकेन्ड इटरेसन के गर्नु पर्यो त भन्दाखेरि सेकेन्ड इटरेसनमा चाहिँ अब तिमीले x3 को लागि इटरेट गर्ने इक्वल टु ओमेगा स्क्वायर अब म यहाँ मलाई लेख्न टाइम लाग्छ तिमीले बुझिहाल्यो त्यो a इन्टु m को प्रोडक्ट जे थियो त्यो यहाँ राख है तिमीले मैले त्यो कपी गरिन अब है तिमीले a इन्टु m को प्रोडक्ट राख्ने है यहाँ मैले अब कन्फ्युजन होला भनेर त्यो चाहिँ पनि लेख्दिएँ तिमीलाई यहाँ a र m को प्रोडक्ट जे आएको थियो अघि त्यो यहाँ राख्ने अब चाहिँ तिमीले 1.3331 ल अब यो प्रोडक्ट कति आउँछ मलाई भन तिमीहरू ओमेगा स्क्वायर m/k कमन लिए ल अब यो प्रोडक्ट कति आउँछ भन फर्स्ट कति आयो 5/3 कति 5/3 ए तिमीले अझै उसमै गर्यौ फ्र्याक्सनमै गरेको छौ हजुर ल 5/3 अनि सेकेन्ड सेकेन्ड 7/3 7/3 थर्ड अब त्यही त होला हैन 5/3 नै ल अब यो फ्र्याक्सनमा राखिरहेर साध्य हुँदैन यसलाई डेसिमलमै गरिदेऊ 5/3 भनेको डेसिमलमा कति आउँछ 1.667 1.667 ओमेगा स्क्वायर m/k तिमीलाई यो रिकल भयो म्याथमेटिक्समा गरेको हजुर सर यस सर ल अब यो बीचमा कति आउँछ 1.4 कति 1.4 1.4 ल अब
म तिमीहरूलाई यो प्रोसेस बुझेको भए अब धेरै गर्दिनँ, यो यस्तै भयो। हेर हामीले स्टार्ट 1.1 बाट गरेको, फर्स्ट इटरेसनमै त्यो 1 र 1 चेन्ज भएन, सेकेन्ड चाहिँ 1.3 मा गयो, त्यसपछि नेक्स्ट 1.4 मा गयो। अब तिमीले गर्दै गऱ्यो भने 1.41 यसको रियल भ्यालु हो। सो अब अर्को x4 गर्यो भने अगेन 1.4 नै आउँछ। अब तिमीहरूले अब जुन स्टेपमा गएर चाहिँ तिमीलाई अब कति डेसिमलसम्म गर भनेको छ यो आइजेन भेक्टरको हैन, फर्स्ट डेसिमलसम्म गर्ने भए अब x4 मै आउँछ। तिमीले अब सेकेन्ड डेसिमलसम्म जाने भए तिमीलाई अर्को पनि एक स्टेप इटरेसन चाहिएला। सो त्यो कति डेसिमलसम्मको रिक्वायरमेन्ट छ, सो त्यो इटरेसन तिमीले गरिसकेपछि अब अहिलेको केसमा चाहिँ मैले सपोज मलाई यो यही नै भ्यालु मैले फाइनल भनेर यसबाटै क्याल्कुलेट गर्नु खोजेँ भने यहाँ एज्युम्सन के गर्नु पर्यो भने x3 र तिमीलाई मैले भन्नु खोजेको बुझ्यो है, यो इक्वल सम्म एउटै नआएसम्म इटरेसन गर्दै जाने हो। सो अब अहिलेलाई चाहिँ मैले यहाँ टुङ्ग्याउनको लागि यतिले मात्रै पुगेको चाहिँ थिएन। अब तिमीले इटरेट गर्दै जाँदाखेरि 2 सक्सेसिभ स्टेपमा सेम आइजेन भेक्टर पायो भने सेम आइजेन भेक्टरलाई तिमीले इक्वल गर्छौ। अब यो दुईटा आइजेन भेक्टर इक्वल हुनको लागि यसको जुन कोएफिसिएन्ट छ दिस शुड बी इक्वल टु 1। यो बुझेको हो कि हैन? बुझिन्छ यो? यस सर। ल अब मैले यही स्टेपबाट नेचुरल फ्रिक्वेन्सी क्याल्कुलेट गरेको भए अब के हुने रहेछ त, द्याट मिन्स ओमेगा स्क्वायर इज इक्वल टु k डिभाइडेड बाई 1.667 m। ल अब यसको स्क्वायर रुट लिदेऊ, ओमेगा इज इक्वल टु अब यो 1.667 को स्क्वायर रुट लिएर रेसिप्रोकल पनि लिनु पर्यो। सो त्यो कति आउँछ भन त मलाई? 0.7745. 0.774। सो द्याट मिन्स यो चाहिँ फन्डामेन्टल मोडको नेचुरल फ्रिक्वेन्सी भयो अनि त्यसको करेस्पोन्डिङ मोड सेप भनेको चाहिँ यो आइजेन भेक्टर 1, 1.4 र 1। ल अब तिमीहरूले यहाँ खालि मैले दुईटा इटरेसन चाहिँ तिमीलाई देखाएँ, यही कुरा तिमीहरूले रिपिट गर्दै जाने हो है त? बुझेको छौ नि तिमीले म्याथमेटिक्स पढेको भएर गरिन। अब भन। अनि नि हामीले जुन यो पावर मेथड नै होइन सर यो एक प्रकारले? अनि पावर मेथडमा चाहिँ हामीले पढ्दाखेरि चाहिँ के भन्छ हाइएस्ट भ्यालु निकालेको थियौँ होइन, कमन निकाल्दाखेरि। अहिले हजुरले 1 बनाउनु होइन यस्तो त्यो अर्को मेथड छ, अर्को एडजोइन्ट म्याट्रिक्स युज गरेर गर्यो भने हायर मोड पनि आउँछ। त्यो गर्नलाई अहिले हामीले लेखेको यो इक्वेसन अफ मोड जुन फ्लेक्सिबिलिटी म्याट्रिक्स युज गर्यो यसले दिने चाहिँ फन्डामेन्टल नै हो, त्यो बुझ है। सो अब अर्को एडजोइन्ट म्याट्रिक्स भनेर तिमीले पढेको छौ भने यो गभर्निङ इक्वेसनबाट एडजोइन्ट म्याट्रिक्स निकालेर गयो भने चाहिँ त्यसले हायर दिन्छ। अनि फन्डामेन्टल आएपछि हायर निकाल्ने मेथड पनि छ। अब तिमीले म्याथमेटिक्समा पढेको छौ कि छैनौ त्यो अलिकति लेन्दी भएको भएर तिमीहरूलाई यो बीमा चाहिँ गराउने गरेको छैन। त्यो अरू मेथड पनि छ त्यो, सरी यसबाटै फेरि मोडिफाई गरेर हामीले अरू मोडहरू सेकेन्ड मोड थर्ड मोड पनि निकाल्न सक्छौँ जति चाहेको छ। तर अब त्यो पार्ट चाहिँ तिमीलाई चाहिँदैन, तिमीले फन्डामेन्टल मात्रै गर्ने र तिम्रो अहिलेको क्वेसनको एन्सरमा चाहिँ यो फ्लेक्सिबिलिटीको टर्मको इक्वेसन अफ मोसन लिएपछि त्यसले सधैँ फन्डामेन्टल नै दिन्छ। ठिक छ? सो अनि यो क्वेसन आएपछि चाहिँ हामीले फ्लेक्सिबिलिटी म्याट्रिक्स किन यहाँसम्म गर्नु पर्यो? होइन, तिमीले त्यही यो आइजेन भेक्टर अलमोस्ट एउटै नआएसम्म 3-4 चोटि त मिनिमम इटरेसन गर न। अहिले मैले तिमीलाई 2 चोटि मात्रै देखाइदिएँ, त्यो बढाउ तिमीले। फ्लेक्सिबिलिटी म्याट्रिक्स पनि आफैले निकाल्नु पर्यो होइन भनेको? ए त्यो चाहिँ पर्यो, त्यो पर्छ। सर त्यो कमन लिने बेलामा छ नि सर, भन। त्यो फर्स्टकै इलिमेन्टलाई कमन नलिएर अरू कुनै इलिमेन्टलाई कमन लिएर गर्दा पनि हुन्थ्यो कि हुँदैन? त्यो चाहिँ ठ्याक्कै अब मैले पनि हेरेको छैन, मेरो दिमागमा जे बसेको कमन प्र्याक्टिस जे हो त्यही गरेँ मैले होइन। त्यो अब एकचोटि ट्रायल तिमीहरूले नै गरे हुन्छ, नभए म गरेर हेर्छु। तिमीले सायद त्यो सेम बनाउँदाखेरि आउँछ कि जस्तो चाहिँ लाग्छ। तिमीले अब फर्स्ट कम्पेरिजन गर्दा सेकेन्ड र सेकेन्ड कम्पेरिजन गर्यो भने त्यो पनि हुन्छ होला सायद। ल यो च्याप्टर 9 यति हो। तिमीलाई अब मैले यसको थ्योरी एज वेल एज न्युमेरिकल पनि गरेँ। अब तिमीहरू हेर एकचोटि, फेरि स्टिल केही भयो भने मलाई सोधे भइहाल्यो, नभए
च्याप्टर 9C थियो। सिलेबसमा फाइनाइट डिफरेन्स मेथड पनि रहेछ नि सर। त्यही त फाइनाइट डिफरेन्स मेथड मैले अघि नै ब्याकग्राउन्डमा तिमीलाई भने तिमीले न्युमेरिकल मेथडमा पढेको RK4 मेथड इलर्स मेथडहरू पढेको छौ नि। हजुर सर हजुर। हो त्यही हो, त्यो टाइमको रेफरेन्समा हुने फाइनाइट डिफरेन्स इक्वेसन हो त्यो इलर्स इक्वेसन RK4 मेथडहरू भनेको। सो त्यो तिमीले पढिसकेको छौ भनेर तिमीलाई अब चाह्यो भने त्यो RK4 मेथडको प्रोग्रामिङ युज गर्न सकिहाल्छ होला भनेर यसमा मैले रिपिट नगरेको। फेरि तिमीहरूलाई मात्रै नगरेको होइन, अरूलाई पनि गर्ने गरेको छैन मैले। त्यो चाहिँ एक्ज्याक्टली सेम नै क्यारी हुने भएको भएर त्यो गरेको छैन। त्यो रिलेटेड न्युमेरिकलहरू चाहिँ सोध्छ कि सोध्दैन भन्नु पर्दैन। भनेपछि हामीले न्युमेरिकलको लागि यही राइले मेथड र टङ्करली अनि म्याट्रिक्स ल अब आधा घन्टा जतिमा तिमीहरूको लास्ट एउटा च्याप्टर सिध्याउँछु।